Sponsored by Vimto, seriously mixed up fruit. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिज टकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। नेपालको अन्तरिम संविधान 2063 ले शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक अधिकारको रूपमा व्याख्या गरेको छ। तर नेपालमा स्वास्थ्य क्षेत्र विशेष गरी गरिबहरूलाई सेवा पाउन अति नै गाह्रो, अथवा पाए पनि एउटा सरकारी अस्पतालहरूमा पनि सेवाको गुणस्तर नहुने, भनेको बेलामा सेवा नपाउने गुनासो सुन्ने गरिन्छ। आखिर किन यस्तो भइरहेको छ? निजी स्वास्थ्य क्षेत्रलाई, स्वास्थ्य संस्थाहरूलाई पक्षपोषण गर्नको लागि हालसालै मात्र पनि वीर अस्पतालमा आन्दोलन भइरहेको गुनासो सुन्न सकिन्छ। यसलाई कसरी लिने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा पावर ट्रेड एग्रिमेन्ट लगायत अन्य क्षेत्रहरूमा बढी ध्यान केन्द्रित भइरहेको बेला स्वास्थ्य क्षेत्रमा भारतले नेपाललाई कसरी सहयोग बढाउन सक्छ, अथवा नेपालले कसरी मोदीको भ्रमण सदुपयोग गर्न सक्छ? त्यस्तै नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले लागू गर्न लागेको अथवा नेपाल सरकार र मलेसिया सरकार बीचको सम्झौता सहमतिमा मलेसिया वैदेशिक रोजगारमा जाने कामदारका लागि लागू गर्न लागेको बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणाली र नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको पदाधिकारी चयन गर्ने आसन्न साधारण सभाका विषयमा केन्द्रित रहेर छलफल गर्न आज हामी बीच युवा स्वास्थ्य व्यवसायी, वेल केयर हस्पिटलका सञ्चालक समेत रहेका प्राइभेट हस्पिटल एसोसिएसनका केन्द्रीय सदस्य तथा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष कैलाश खड्का कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पछिल्लो समय जसरी वीर अस्पतालमा आन्दोलन चलिरहेको छ, भनिन्छ गरिबहरूका लागि, असहायका लागि अब स्वास्थ्य सेवा टाढाको विषय हुन लाग्यो। यो आन्दोलन निजी अस्पतालहरूलाई पक्षपोषण गर्न गरिएको हो भन्छन्। यसलाई कसरी लिनुभएको छ? अनि यो मैले विभिन्न मिडियामा, पत्र पत्रिकामा मैले पनि देखेँ, तर यसमा बिल्कुलै प्राइभेट हस्पिटल एसोसिएसनको तर्फबाट र समग्र स्वास्थ्य क्षेत्र, प्राइभेट स्वास्थ्य क्षेत्रको तर्फबाट यसमा हाम्रो पनि गम्भीर ध्यानाकर्षण भएको छ। वीर अस्पतालमा जुन खालको चाहिँ आन्दोलन भयो, हडताल भयो, स्वास्थ्य क्षेत्रमा यो हुनु मतलब अत्यन्तै नराम्रो कुरा हो। तर यद्यपि पनि त्यहाँ अध्ययन गर्नुहुने रेसिडेन्सियल चिकित्सकहरू, आवासीय चिकित्सकहरू जो हुनुहुन्छ, उहाँहरूले आफ्नो भौतिक पूर्वाधारभित्र रहेका सिटी स्क्यान, एमआरआई लगायतका पाठ्यक्रमहरू, लाइब्रेरीहरू, प्रोपर खालका चाहिँ फेसिलिटीहरू चाहिँ प्रोभाइड गर्न सकेन। वीर अस्पतालले, न्याम्सले त्यो खालको चाहिँ फेसिलिटी दिन सकेन र पदाधिकारी चयन नभएको, उपकुलपति तपाईँको आज खाली भएको वीर अस्पतालमा 3-4 महिनाको अवस्था भइसक्यो भनेपछि सिङ्गो न्याम्सको म्यानेजमेन्टको लिडरसिप नरहेको अवस्थामा चाहिँ तत्काल पदपूर्ति हुनु पर्यो र एमआरआई, सिटी स्क्यान जस्ता लगाएका अत्याधुनिक मेसिन सुविधाहरू चाहिँ मतलब बिरामीलाई पुर्याउनु पर्यो र उक्त सुविधाहरू पुर्याइसकेपछि त्यहाँ अध्ययनरत चिकित्सक साथीहरूले पनि त्यो अनुसारको चाहिँ गुणस्तरीय मतलब चाहिँ एउटा स्वास्थ्य सेवा, स्वास्थ्य सम्बन्धी नलेज चाहिँ प्राप्त चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसको सेवा र सुविधालाई थप गर्नु पर्यो र सुधार गर्नु पर्यो भनेर उहाँहरूले हडताल गर्नुभएको हो। यसमा निजी क्षेत्रको कुनै पनि सरोकार र चासोको विषय नभएको कुरा यहाँ जति पनि समस्या देखाउनु भयो, वीर अस्पताल होला अथवा अरू अन्य कुनै सरकारी अस्पतालहरूमा जति पनि समस्या छन्, ती समस्या समाधान नहुनुमा निजी अस्पताल सञ्चालकहरू अथवा तपाईँहरूको एसोसिएसन नै होला, तपाईहरूलाई अप्रत्यक्ष फाइदाको लागि त्यहाँका डाक्टर अथवा त्यहाँको एउटा स्वास्थ्य मन्त्रालयको एउटा गिरोहको मिलेमतोमा चाहिँ यो काम भइरहेछ भन्छन् नि। होइन, यसलाई के छ भने यो अत्यन्तै जुन खालको चाहिँ आरोपहरू निजी स्वास्थ्य क्षेत्रले लगाइन्छ, आज निजी स्वास्थ्य क्षेत्रले तपाईँको चाहिँ 70% स्वास्थ्य सेवा निजी स्वास्थ्य क्षेत्रले चाहिँ प्रदान गरिरहेको अवस्था छ। अब आज राज्यको चाहिँ सबभन्दा जेठो अस्पताल, बुढो अस्पताल, 122-23 वर्षको इतिहास बोकेको वीर अस्पतालको हालत चाहिँ यो अवस्थामा भइरहेको अवस्थामा आज तपाईँलाई नै म प्रति प्रश्न गर्न चाहन्छु, यदि निजी अस्पताल, निजी मेडिकल कलेजहरू नभएको भए तपाईँ हामीले स्वास्थ्य सेवा कसरी प्राप्त गर्न सक्थ्यौँ? तर नेपाल गभर्मेन्टको पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन नारा 1990 मा जब नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो 2046 सालमा, त्यसपछि 1999 मा चाहिँ एउटा खुल्ला स्वास्थ्य नीति
को चाहिँ अवधारणा आइसकेपछि प्राइभेट सेक्टरमा अस्पतालहरू खुल्ने, मेडिकल कलेज खुल्ने क्रमहरू चाहिँ बढेर गयो र त्यही अनुसारको गुणस्तरीय रूपमा चाहिँ स्वास्थ्य सेवा चाहिँ प्रदान गर्यो र नेपाल सरकारको सम्बन्धित निकायले आफ्नो ध्यान आफूले दिन नसकेको सेवा, आफूले पुर्याउन नसकेको चाहिँ जनताको चाहिँ स्वास्थ्य सम्बन्धीको मौलिक अधिकारलाई पुरा गर्न नसकेको र त्यो दोषारोपण चाहिँ प्राइभेट स्वास्थ्य संस्थाहरूमाथि गरेर प्राइभेट स्वास्थ्य संस्थाहरूको कारणले गरिएको भन्ने खालको चाहिँ जुन खालको चाहिँ हल्ला चलाइएको छ, यो नेपाल सरकारले आफ्नो चाहिँ गल्ती, कमजोरी, वीर अस्पताल, पाटन जति पनि चाहिँ गभर्मेन्ट सेमी गभर्मेन्ट अर्गनाइजेसनहरू छ उहाँहरूले लगाउने आरोप मात्रै हो। मैले एउटा कुरा यहाँलाई प्रश्न राखौँ, मैले त्यहाँ बुझेअनुसार त्यहाँ चाहिँ न्याम्सको जब वीर अस्पतालको कुरा गरौँ त्यसमा चाहिँ पदाधिकारीहरू नियुक्त नभएको र त्यहीँ भित्रका पदाधिकारीहरू र बाहिर चाहिँ पदाधिकारी भएर बाहिर गएका चाहिँ साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा चाहिँ प्रब्लम क्रिएट गरेको र मतलब आवासीय चिकित्सकहरूको पनि एउटा जायज माग भएको कारणले गर्दा यो फ्युजन हुन गएको मात्र। पक्कै पनि निजी स्वास्थ्य संस्थाहरूले पुर्याएको योगदानलाई कदर गर्नै पर्छ, तर पनि जसरी स्वास्थ्य क्षेत्रमा व्यापारीकरण बढ्दै गएको छ यसले त एउटा गाउँमा बस्ने, दुर्गममा बस्ने नेपालीले पनि त स्वास्थ्य सेवा पाउनु पर्ला। विशेष गरी निजी स्वास्थ्य संस्थाहरू सहर केन्द्रित भएका छन् र जुन सरको मूल्य छ त्यो कसरी पे गर्ने जनताले? होइन, प्राइभेट सेक्टरले जुन हिसाबले चाहिँ स्वास्थ्य सेवा प्रदान गरिरहेको छ त्यो केही हदमा महँगो छ, केही हदमा सरकारले दिने सेवाभन्दा केही शुल्क महँगो छ। तर प्राइभेट सेक्टरले चाहिँ त्यसमा इन्भेस्टमेन्ट भएको हुन्छ, त्यसमा चाहिँ तपाईँको 50-60 लाख रुपियाँ खर्च गरेर चाहिँ त्यो खालको चाहिँ चिकित्सक जनशक्तिहरू चाहिँ तयार भएको हुन्छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरमा केही सेवा सुविधा महँगो हुनु त्यो जायज पनि हो। हेर्नुहोस्, विकसित देशहरूमा पनि त्यो देखिएको छ। तपाईँ अमेरिका, अस्ट्रेलियामा, क्यानाडामा पनि मतलब चाहिँ प्राइभेट सेक्टरमा स्वास्थ्य सेवा चाहिँ महँगो छ, सरकारी क्षेत्रमा चाहिँ केही सहुलियत छ। तर त्यस्तो चाहिँ नेपाली जनताले धान्नै नसक्ने खालको चाहिँ शुल्कहरू चाहिँ प्राइभेट सेक्टरले चार्ज गरेको जस्तो मलाई लाग्दैन। तर अब अहिलेको चाहिँ नयाँ आधुनिकीकरण प्रविधि उपकरण प्रयोग गरेर सेवा सुविधा लिँदा केही हदसम्म चाहिँ महँगो भएको कुरा छ। जस्तो तपाईँ आफै पनि हस्पिटलको व्यवस्थापक हुनुहुन्छ, तपाईले सञ्चालन गरेको एउटा व्यक्तिले सञ्चालन गरेको अस्पताल सफल हुने, त्यहाँ राम्रो सेवा सुविधा पाइने, तर नेपाल सरकारले पूर्ण स्वामित्वमा रहेका अथवा अघि पनि भन्नुभयो अर्ध स्वामित्वमा रहेका अस्पतालहरू चाहिँ दुरावस्था हुने चाहिँ कारण के व्यवस्थापकीय कमजोरी हो? अनि त्यसमा यस्तो छ, हेर्नुहोस्, एउटा चाहिँ हामीले व्यवस्थापकीय कमजोरीलाई मात्र पनि दोष दिन मिल्दैन, किनभने नेपालमा पोलिटिकल अनस्टेबिलिटी तपाईँको चाहिँ 62-63 पछि आइसकेपछि पनि हामीले क्रमिक रूपमा देख्न सक्छौँ। एउटा चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि कुनै पनि ठाउँमा म्यानेजमेन्ट बडी जति पनि हुन्छ, तपाईँको वीर अस्पतालकै कुरा गर्नुहुन्छ भने भिसीको चाहिँ नियुक्तिमा त्यतिकै विवाद रहेको हुन्छ। टिचिङ अस्पतालमा भिसी नियुक्ति गर्दाखेरि तपाईँको आमरण अनसन गर्ने, आम हडताल गर्ने खालका चाहिँ प्रविधिहरू हामीले देखिरहेका छौँ। राजनीतिक हस्तक्षेपको कारण र राजनीतिक अस्थिरताको कारण चाहिँ सरकारी अस्पतालमा सम्पूर्ण सेवा सुविधा हुँदाहुँदै पनि आजै कुरा गर्ने हो भने कुनै पनि प्राइभेट अस्पताल वीर अस्पताल बराबर रहन सक्दैन, किनभने वीर अस्पतालमा जुन जनशक्ति, जुन चिकित्सक छ, पाटन अस्पतालमा, टिचिङ अस्पतालमा जुन जनशक्ति छ त्यो प्राइभेट अस्पतालले परिपूर्ति गर्न सक्दैन। तर यद्यपि यति हुँदाहुँदै पनि राजनीतिक अस्थिरता र राजनीतिक हस्तक्षेप र राजनीतिक भागभण्डाका कारणले गर्दा दक्ष मान्छेहरू, सक्षम मान्छेहरू तपाईँको व्यवस्थापन कमिटीमा नपुग्ने, दक्ष मान्छेहरूले तपाईँको चाहिँ पदहरू नपाउने, राजनीतिक भागभण्डा 3 दलको 7 दलका नाममा चाहिँ तपाईँको चाहिँ चिकित्सकहरूको चाहिँ पदपूर्ति गर्ने र चिकित्सक चाहिँ साथीहरू पनि त्यही अनुसार चाहिँ राजनीतिक शक्ति केन्द्रमा धाउने कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई अलिकति चाहिँ सरकारी स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति व्यवस्थापनमा कमजोरी देखिएको र त्यो अनुसारको सेवा सुविधा नभएको। जसरी नेपालको अन्तरिम संविधानले पनि स्वास्थ्य क्षेत्रलाई मौलिक अधिकारको रूपमा जुन कुरा व्यक्त गरेको छ, तर व्यवहार त चाहिँ अहिले भनौँ न, अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा पनि पावर ट्रेड एग्रिमेन्ट लगायत अन्य कुराहरूमा बढी केन्द्रित भएको, तर स्वास्थ्य क्षेत्रमा जस्तो गम्भीर विषयमा चाहिँ नेपालले फाइदा लिन सक्ने सम्भावनालाई चाहिँ अलि मूल्याङ्कन कम गरिएको अथवा त्यतिर ध्यानै नगएको जस्तो देखियो। यहाँले कसरी लिनुभएको छ? अनि यो एकदमै मार्मिक र महत्त्वपूर्ण प्रश्न यहाँले उजागर गर्नुभयो। कुरा के हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ आजभन्दा 17 वर्ष अगाडि प्रधानमन्त्री स्तरीय तत्कालीन प्रधानमन्त्री आइके गुजरालबाट चाहिँ नेपालमा भ्रमण भएको थियो। आज 17 वर्षपछि सम्भावना बोकेको र सबैले चासोको रूपमा लिएको मोदी सरकार चाहिँ इन्डियामा, हाम्रो छिमेकी देशमा चाहिँ रहेको र हाम्रो एउटा चाहिँ 1950 को सन्धिबाट पनि एउटा चाहिँ नजिकको चाहिँ घनिष्ठ सम्बन्ध चाहिँ मतलब डेभलप भएको चाहिँ कारणले गर्दा भारतका एक्टिभिटीले नेपाललाई असर गर्ने र नेपालका एक्टिभिटीले भारतलाई असर गर्ने स्वाभाविक कुरा हो। जब ऊर्जाको लागि एउटा सम्झौताको कुरा आयो र एउटा धेरै विवादित पनि भयो,
पावर ट्रेडको चाहिँ अग्रिमेन्टको कुरालाई लिएर धेरै विवाद पनि गरियो र कुरा कहाँ पनि आयो भने भारतद्वारा चाहिँ त्यो सम्झौताको लागि चाहिँ प्रस्ताव गरियो र त्यसमा भारतलाई मात्रै फाइदा हुने खालका चाहिँ सम्झौता गरियो भन्ने खालको चाहिँ कुराहरू आयो। तर अब म मतलब चाहिँ जलस्रोत सम्बन्धी पावर इनर्जी सम्बन्धीको विज्ञ नरहेको कारणले त्यतातिर मैले धेरै बोलिरहनु उपयुक्त होला जस्तो मलाई लाग्दैन। जहाँसम्म स्वास्थ्यको कुरा थियो, हाम्रो नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले सिङ्गो नेपाल सरकारले स्वास्थ्य र शिक्षामा, किनभने स्वास्थ्य शिक्षा भनेको नैसर्गिक अधिकार र अन्तरिम संविधानले यहाँले अघि नै पनि व्यक्त गरिसक्नु भएको छ एउटा चाहिँ मौलिक अधिकारभित्र रहेको कुरामा स्वास्थ्य क्षेत्रमा भारत साउथ एसियामै नम्बर 1 टप 1 भित्र पर्ने कारणले गर्दाखेरि स्वास्थ्यको चाहिँ टेक्नोलोजीमा स्वास्थ्य क्षेत्रमा भारत धेरै अगाडि छ। तपाईको 17 वर्ष अगाडि आइके गुजराल प्रधानमन्त्री आउँदाखेरि नेपालमा डिजास्टर हुँदाखेरि, दुर्घटना हुँदाखेरि ट्रमा सेन्टरको चाहिँ एउटा खाँचो छ भन्ने खालको हिसाबले सम्झौता भएको थियो र ट्रमा सेन्टर बनाउने भनेर आज 17 वर्षदेखि 5 वर्षदेखि ट्रमा सेन्टर बनेको अवस्था छ र सञ्चालन। आज तपाईको 17 वर्षपछि भारतबाट प्रधानमन्त्रीको चाहिँ भ्रमण हुँदैछ। त्यति बेला अगाडि गरेको सम्झौता र आज 17 वर्षपछि अर्को प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदीज्यू चाहिँ प्रधानमन्त्री भएर आउँदा समेत ट्रमा सेन्टर चल्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा यदि नेपाल सरकारले चाहेको थियो र नेपाल सरकारसँग अझै पनि समय छ, स्वास्थ्य क्षेत्रमा चाहिँ भारत धेरै अगाडि भएको कारण टेक्नोलोजीको कुरामा, नलेज सेयरिङको कुरामा चाहिँ भारत धेरै अगाडि छ र नेपालले भारतसँग स्वास्थ्य क्षेत्रमा धेरै कुराहरूमा सहकार्य गर्न सक्छ। यो कुरामा चाहिँ नेपाल सरकारले अलिकति चासो दिन सकेको थियो भनेदेखि कतिपय चाहिँ औजार उपकरणहरू भारतमा निर्मित हुन्छन्। आज तपाईँको प्राइभेट अस्पतालहरूमा चाहिँ 60% चाहिँ मेडिकल इक्विपमेन्टहरू भारतमा निर्मित चाहिँ मेडिकल इक्विपमेन्टहरू चाहिँ नेपालमा भित्रिरहेको अवस्था छ। त्यसमा त्यो चाहिँ भारतबाट आयातित मेडिकल इक्विपमेन्टहरूमा के खालको चाहिँ तपाईको चाहिँ रेटहरू लगाउन सक्ने, मतलब शुल्कका कुराहरू उठाउन सक्ने, इभन भन्सार छुटका कुराहरूलाई गर्न सक्ने खालका कुराहरूमा चाहिँ नेपाल सरकारले ध्यान दियो भने यतापट्टि तपाईँले अघि नै उठाउनु भएको जस्तो स्वास्थ्य क्षेत्रमा जुन महँगी भयो, उपचार खर्चमा जुन महँगी भयो भन्ने कुरामा पनि हामीले एक हदसम्म चाहिँ कम गर्न सक्ने अवस्था आउँथ्यो। दोस्रो, स्वास्थ्य क्षेत्रमा चाहिँ भारतले भित्राएका चाहिँ विभिन्न चाहिँ टेक्नोलोजी उपकरणहरूलाई नेपालसँग चाहिँ एउटा सहकार्य गरेर नेपालका सरकारी अस्पतालहरूमा ती टेक्नोलोजीहरूको र चाहिँ तपाईँको चाहिँ हाम्रा नेपाली चिकित्सकहरूलाई चाहिँ भारतका विभिन्न चाहिँ ठुल्ठुला चाहिँ इन्स्टिच्युटहरूमा चाहिँ ट्रेनिङ गर्ने, अध्ययन गर्ने खालको एउटा वातावरण, एउटा चाहिँ सयौँ वर्षको लागि एउटा दीर्घकालीन रूपमा चाहिँ स्वास्थ्यसँग चाहिँ दीर्घकालीन रूपमा फाइदा उठाउने गरी चाहिँ नेपाल सरकारले चाहिँ स्वास्थ्य क्षेत्रलाई पनि सोच्न सकेको भएदेखि साँच्चै अहिले चाहिँ हुन लागिरहेको सबैको चासोको विषय, आम चाहिँ सामान्य नेपाली नागरिकले पनि मतलब चासोको साथ हेरिरहेको विषय र 17 वर्षपछि हुन लागेको चाहिँ नरेन्द्र मोदीज्यूको जुन प्रधानमन्त्रीज्यूको चाहिँ जुन भ्रमण छ त्यो भ्रमणको विषयलाई स्वास्थ्यमा चाहिँ चासो नदिएको र ओन्ली एउटा चाहिँ यो इलेक्ट्रिक ट्रेडमा मतलब विद्युतीय सम्झौतामा यो जलस्रोत सम्बन्धीको सम्झौतामा मात्रै उ गरेको। जस्तो यहाँले कुरा उठाउनु भयो, ट्रमा सेन्टरको पनि कुरा उठाउनु भयो, वीर अस्पतालमा पनि समस्या छ, एउटा इतिहास बोकेको अस्पताल वीर अस्पताल, त्यसलाई मात्र एउटा व्यवस्थित गर्न भारत सरकारले एउटा अत्याधुनिक अस्पताल बनाइदियो भने गरिब जनताले पनि त्यहाँ स्वास्थ्य सेवा पाउने अवसर मिल्न सक्थ्यो। त्यो त एउटा उदाहरण मात्रै हो। तर पनि नेपाल सरकारको प्राथमिकतामा स्वास्थ्य क्षेत्र चाहिँ पार्ने भनिए पनि नपारिएको अवस्थाले पनि यो अवस्था आएको हुन सक्ला नि? होइन, एउटा कुरा के छ भन्दाखेरि जति पनि मतलब अल्प विकसित र विकासोन्मुख देशहरूमा स्वास्थ्य र शिक्षा भन्ने कुरा माइनोरिटीमै पर्ने, कर्नरमै पर्ने कारणले ती देशहरूको विकास हुन नसकेको हो। किनभने यो हेल्थ भनेको मेजर र मानव अङ्गसँग प्रत्यक्ष सरोकार राख्ने संवेदनशील विषय भएको कारणले गर्दाखेरि नेपाल सरकारको स्वास्थ्य सम्बन्धी, किनभने नेपाल धेरै चाहिँ अन्य विषयहरू पनि महत्त्वपूर्ण विषयहरू होलान्, त्यो सम्बन्धित निकाय सम्बन्धित विज्ञहरूले त्यसको विषयमा छलफल गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। तर म एउटा स्वास्थ्यसँग सरोकार राख्ने र स्वास्थ्य सम्बन्धी प्राइभेट अर्गनाइजेसनहरूको छाता सङ्गठनमा पनि काम गरेको हिसाबले स्वास्थ्य सम्बन्धी विषय चाहिँ भारतीय प्रधानमन्त्री आउँदा त्यो विषयमा चाहिँ कुरा नै नरहेको, चासो नै नरहेको कारण देख्दाखेरि चाहिँ म आफू पनि आश्चर्यचकित भएँ। कि यसो भएको हुनसक्ला अलिक ठुल्ठुलै एग्रिमेन्ट गरौँ, भोलि दूरगामी असर राख्ने, प्रभाव पर्ने कुरा गरौँ, यो स्वास्थ्य चाहिँ किन यदि खुद्रा कुरा गर्ने भनेर चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ छायामा परेको हो कि होइन? हेर्नुहोस्, अब चाहिँ वीर अस्पतालमा आवासीय चिकित्सकहरूले, त्यहाँका रेसिडेन्ट डक्टर्सहरूले जुन हडताल गरिरहनु भएको छ, आज चाहिँ हप्तौँ दिन भइसकेको छ।
अन्त्यमा मार परेको छ तपाईँको चाहिँ निमुखा गरिब जनतालाई। 90% चाहिँ हाम्रो चाहिँ पपुलेसनको 90% जनता भनेको गरिब र निमुखा नै छन् भनिसकेपछि आज यत्रो असर गरिरहेको अवस्था छ। इभन तपाईँको चाहिँ प्रोपर ट्रिटमेन्ट चाहिँ पाइरहेको अवस्था छैन। केही विकृतिहरू स्वास्थ्य क्षेत्रमा पनि देखिएका छन्। चाहिँ विकृति नै छैनन्, प्राइभेट सेक्टरले एकदमै राम्रो गरेको छ भन्ने पक्षमा पनि म छैन, किनभने प्राइभेट सेक्टरले तर योगदान पुर्याएको छ। यहाँको भनाइअनुसार पनि अब मोदी भ्रमणमा स्वास्थ्य क्षेत्रमा नेपालले केही उपलब्धि हासिल गर्न सक्यो भने यसले समग्र देशलाई, जनतालाई नै राम्रो प्रभाव पार्ने चाहिँ यहाँले अपेक्षा गर्नुभएको छ। होइन, मेरो कुरा के हो भने भारत, मैले अघि नै पनि मतलब जोड गरिसकेँ, साउथ एसियामै स्वास्थ्यको क्षेत्रमा चाहिँ नम्बर 1 र अगाडि रहेको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि भारतका चाहिँ प्रधानमन्त्रीज्यू आउँदाखेरि केही कुराहरू अगाडि बढाउन सक्यो र केही खालका सम्झौताहरू गर्न सक्यो भनेदेखि नेपालको स्वास्थ्य क्षेत्रमा एउटा चाहिँ दूरगामी रूपमा चाहिँ केही फाइदा पुग्ने कुरा चाहिँ पक्कै पनि हो। यसमा नेपाल सरकारले चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो पर्सनल बुझाइ हो। अब पछिल्लो समय नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ, बायोमेट्रिक, बेस्टिनेट जति एउटा चर्चामा रह्यो, मलेसियामा वैदेशिक रोजगारका लागि जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षणको विषयमा जुन एउटा विवाद भनौँ अथवा तपाईँहरूकै सदस्यहरू बिच पनि आन्दोलनका कुराहरू पनि उठे, अहिले कहाँ पुगेको छ? अनि अब यो एक टाइम त मतलब हाम्रो क्षेत्रमा वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणको क्षेत्रमा यसले निकै सनसनीपूर्ण मतलब चाहिँ खबरको रूपमा, सनसनीपूर्ण समाचारको रूपमा र श्रम मन्त्रालय, योसँग सरोकार राख्ने परराष्ट्र मन्त्रालय सबैतिर यसको चाहिँ चर्चा व्यापक रूपमा भएकै हो। बायोमेट्रिकको विषय यो नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले लागू गर्न खोजिएको भन्ने खालको पनि मतलब चाहिँ बुझाइरह्यो कति साथीहरूको। यो मलेसियन सरकारले आफ्नो देशमा आउने आप्रवासी कामदारहरू, माइग्रेन्ट भएर आउने कामदारहरूलाई बायोमेट्रिक पद्धतिको थ्रुबाट आउनुपर्छ भनेर उसको देशमा आउने 14वटा देशमा चाहिँ लागू गर्न लागेको पद्धति हो र नेपालमा पनि त्यो पद्धति चाहिँ लागू हुँदैछ भन्ने भइसकेपछि हामी वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणको क्षेत्रमा पनि नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले काम गर्ने भएको कारणले गर्दा त्यसको चाहिँ अम्ब्रेला अर्गनाइजेसनको रूपमा चाहिँ हामीले बेस्टिनेट प्राइभेट लिमिटेड, जसले मलेसियन सरकारसँग स्वीकृति पाएको छ, उसँग चाहिँ हामीले सहकार्य गरेर नेपालमा कुन तरिकाले सहज तरिकाले सबैको पहुँचमा बायोमेट्रिक प्रणाली, सबै स्वास्थ्य व्यवसायी साथीहरूले चाहिँ मतलब काम गर्नुपर्ने पाउनुपर्ने वातावरण, त्यो वातावरण सिर्जना गर्नको लागि नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले चाहिँ हात अगाडि बढाएको हो र त्यो कुरालाई हामीले बुझाउन साथीहरूलाई कमी गर्यौँ या साथीहरूले बुझ्न चाहनु भएन। यो पछि मतलब भविष्यमा यसको छिनोफानो त पक्कै पनि हुनेछ। हामीले एनालाइसिस गर्नै पर्ने हुन्छ यो हामी कहाँनिर कमजोरी रह्यो, महासङ्घको कार्य समितिको कमजोरी रह्यो या चाहिँ हाम्रो व्यवसायी साथीहरूको कमजोरी रह्यो। तर हामीले जुन खालको बजारमा चाहिँ हल्ला चलाइएको छ, सिन्डिकेट गरिँदैछ, मोनोपोली गरिँदैछ, 38वटा मेडिकल सेन्टरलाई मात्रै बायोमेट्रिक प्रणाली थ्रु मलेसियाको चाहिँ रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गरिँदैछ भन्ने खालको जुन खालको चाहिँ बजारमा हल्लाहरू आएको छ, यो बिल्कुल निराधार हल्ला भन्दा पनि बेस्टिनेटको वेबसाइटमा त नेपालको 38वटा मेडिकल संस्थाहरू सूचीकृत भए भनेर वेबसाइटमा राखिएको छ भन्छन्। होइन, यो कुरा साँचो हो। बेस्टिनेटको चाहिँ 38वटा मेडिकल सेन्टर चाहिँ बेस्टिनेटको वेबसाइटमा मात्र होइन, एम्बेसी अफ मलेसिया, नेपाल स्थित मलेसियन राजदूतावासबाट पनि त्यो तपाईँले 38वटाको चाहिँ लिस्ट प्राप्त गर्न सक्नुहुन्छ। यो के हो भन्दाखेरि एउटा आइटी सिस्टम, बायोमेट्रिक आइटी सिस्टमसँग पनि रिलेटेड र टेक्नोलोजीसँग पनि रिलेटेड, यो स्वास्थ्यमा किन राख्ने भन्ने पनि धेरै मतलब चासोको विषय पनि रह्यो। त्यो पाटोमा मतलब चाहिँ यसका स्वास्थ्यमा राख्नुपर्ने कारणहरू, यो कारणले गर्दाखेरि स्वास्थ्यमा राख्नुपर्ने भन्ने कारणहरू छन्। अब तपाईँको चाहिँ यो 38वटाको कुरामा जुन यहाँले चाहिँ पोइन्ट गर्नुभयो, त्यो 38वटा भनेको यो फर्स्ट फेजमा चाहिँ 38 मेडिकल सेन्टर्स, भौतिक पूर्वाधारहरू चाहिँ उच्चतम भएका मेडिकल सेन्टरहरू चाहिँ मतलब छानिएको अवस्था हो। 162वटा सेन्टरले त्यति बेला चाहिँ निरीक्षण गरेको अवस्था हो। अब फेज वाइज सेकेन्ड फेज गरेर अर्को लिस्टहरू थपिँदैछ र नयाँ चाहिँ स्वास्थ्य परीक्षणका लागि नेपाल सरकारको मापदण्ड पुरा गरेर चाहिँ लिस्टिङ भएका संस्थाहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामी व्यवस्था गर्ने चाहिँ सोच बनाइरहेका छौँ। तर के हो भन्दाखेरि केही साथीहरूले यसलाई चाहिँ मतलब एउटा हिसाबले, किनभने मैले आन्दोलन सङ्घर्ष उहाँहरूले चाहिँ जायजै पनि गर्नुभएको होला, उहाँहरूले उठाएका मागहरू सम्पूर्ण गलत छ भन्ने पक्षमा पनि म छैन, तर केही कुराहरू चाहिँ उहाँहरूले नबुझिकन गरिदिनु भयो कि या हामीले बुझाउन कमी गऱ्यौँ कि भन्ने चाहिँ कुरा। बायोमेट्रिक प्रणाली जसरी मलेसियाले लागू गर्न खोज्यो, त्यसमा स्वास्थ्य व्यवसायी महासङ्घले चाहिँ पक्षपोषण गर्यो अथवा प्रवक्ताकै भूमिका गर्यो भन्ने एउटा आरोप पनि छ। बायोमेट्रिक लागू गर्यो भने एउटा नेपाली कामदार जो मलेसियामा जान चाहन्छन् उनीहरूलाई के फाइदा र तपाईँ स्वास्थ्य व्यवसायीहरूलाई चाहिँ
के फाइदा यो लगायो भने के हुन्छ? होइन, बायोमेट्रिक प्रणाली लगाउँदाखेरि एउटा के छ भने आज तपाईँले नेपाल सरकारसँग चाहिँ कुनै रेकर्ड माग्नुभयो, डाटा माग्नुभयो, मलेसियामा चाहिँ कति कामदारहरू अहिले छन् भन्ने भने नेपाल सरकारसँग पनि त्यो डाटा छैन, मलेसियन सरकारसँग पनि त्यो डाटा छैन। दोस्रो, तपाईँको चाहिँ यहाँबाट जुन नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू मलेसिया जानुहुन्छ उहाँहरूलाई जुन स्यालेरी, जुन सेवा सुविधाहरू चाहिँ मतलब कमिटमेन्ट गरिएको हुन्छ, त्यो कमिटमेन्ट गरिए अनुसारको सेवा सुविधा उहाँहरूले पाउनु भएको छ कि छैन भन्ने खालको आज मोनिटरिङ गर्ने कुनै निकाय छैन। उहाँहरूको जुन हेल्थ इन्सुरेन्सको कुरा छ, हामीले हेल्थकै विषयमा धेरै चर्चा पनि गऱ्यौँ यो कार्यक्रममा। हेल्थ इन्सुरेन्स जुन मलेसियाले दिएको छ त्यो हेल्थ इन्सुरेन्स सम्बन्धी प्रोपर हेल्थ इन्सुरेन्स उहाँहरूले पाइरहनु भएको छ कि छैन, त्यो पनि आज हामी चाहिँ एउटा चाहिँ थाहा नभएको, जानकारी नभएको अवस्थामा छौँ। र मलेसिया स्थित नेपाली राजदूतावाससँग मतलब चाहिँ त्यहाँ हामीले कोअर्डिनेट गर्दा पनि र चाहिँ एम्बेसडर साहबसँग महामहिम राजदूतज्यूसँग हामीले कोअर्डिनेट गर्दाखेरि पनि चाहिँ यो प्रणाली नेपाली जनताको हितमा छ र नेपाली जनताको लागि फाइदा पुग्ने छ भन्ने। शुल्क बढी लाग्छ, त्यसले गर्दा कामदारलाई भार पर्ने भयो भन्ने कुरा पनि आइरहेको छ नि। होइन, शुल्क त अब कम लाग्छ। अब तपाईँलाई आश्चर्य लाग्न सक्छ, प्रश्न उठाइरहनु भएको छ शुल्क बढी लाग्छ भनेर। अब शुल्क कम लाग्छ बायोमेट्रिक प्रणालीमा गइसकेपछि। शुल्क कसरी कम लाग्छ भन्दाखेरि आज नेपाल सरकारले जुन फर्मेट स्वास्थ्य मन्त्रालयले स्वास्थ्य परीक्षणको लागि, वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणको लागि जुन फर्मेट डेभलप गरेको छ त्यो फर्मेटमा ती गरिएका परीक्षणहरूको चाहिँ भ्यालिडिटी 2 महिना 60 डेज भनेर चाहिँ राखिएको अवस्था छ। एउटा मलेसिया जाने कामदारको डकुमेन्ट प्रोसेसिङदेखि लिएर भिजा पाउनसम्मको चाहिँ अवधि गर्दाखेरि फटाफट त्यसको प्रोसेस भयो। छिटो प्रोसेस चाहिँ म्यान पावर एजेन्सीका साथीहरूले गरिदिनु भयो भने 3 महिनामा बल्ल भिजा आउने अवस्था छ। यता मेडिकलको भ्यालिडिटी 2 महिना र उक्त कामदारको चाहिँ भिजा आउने र ऊ मलेसिया जाने तयारी यदि छिटो भयो भने 3 महिना भनिसकेपछि उसको मेडिकल सर्टिफिकेट जुन निरोगिताको चाहिँ प्रमाणपत्र छ त्यो फेलियर हुने अवस्था र उसले दोहोऱ्याएर स्वास्थ्य परीक्षण गर्ने अवस्था गर्दाखेरि तपाईँको चाहिँ डबल कस्ट लागिरहेको अवस्थामा बायोमेट्रिक सिस्टममा तपाईँको चाहिँ अनलाइन सिस्टमद्वारा चाहिँ मतलब कलिङ भिजा आउने भएको कारणले गर्दा अब 1 महिनाभित्रमा चाहिँ उसको सम्पूर्ण प्रक्रिया सकिने भएर अब दोहोऱ्याएर मेडिकल गर्नुपर्ने बाध्यता चाहिँ मतलब कम हुने कारणले गर्दाखेरि त्यो झन्झटबाट मुक्त हुने कारणले गर्दाखेरि स्वास्थ्य परीक्षण शुल्क अब त अर्को कुरा अब जुन तपाईको र अर्को पनि म यहाँलाई कम्प्लिट गरौँ, जुन बढी लाग्छ भन्ने कुरामा हामीले कमिटमेन्ट गरिसकेका छौँ। नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्क भन्दा माथि लिएर कुनै पनि स्वास्थ्य संस्थाहरूले चाहिँ स्वास्थ्य परीक्षण शुल्क लिने छैन भन्ने कुरामा हामी कमिटमेन्ट गरेको छौँ। यदि त्यस्तो पाइएको खण्डमा नेपाल सरकारलाई चाहिँ सहयोग गर्न, कानुनी प्रक्रिया अगाडि बढाउन, कानुनी कारबाहीका लागि सहयोग गर्नलाई हामी नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको तर्फबाट सधैँ तत्पर छौँ। तपाईँले भनेअनुसार हुने भए जस्तो महासङ्घकै सदस्य संस्थाहरूले चाहिँ यो बायोमेट्रिकको विरोध गर्ने यति तपाईँले जुन यसको फाइदाहरू बताउनु भयो नि, फाइदा हुँदाहुँदै पनि स्वास्थ्य संस्थाहरू चाहिँ आन्दोलनमा अथवा विरोधमा किन गएको होला? होइन, विरोधमा गएको कारण एउटा टटकारो चाहिँ मतलब ऊ छ के छ देखिने, प्रश्न देखिने भन्दाखेरि 38 वटाले मात्रै बायोमेट्रिकमा स्वास्थ्य परीक्षण गर्ने हो कि हामीले नपाउने पो अवस्था हो कि, कार्टेलिङ हुने भयो, सिन्डिकेट हुने हो कि, कार्टेलिङ हुने हो कि, हामी चाहिँ मतलब यो पेसाबाट चाहिँ हामीले चाहिँ अलगिनु पर्ने हो कि भन्ने उहाँहरूले चिन्ता प्रकट गर्नुभएको हो। यो पद्धतिको विरोध गर्नुभएको होइन, आफूले नपाइने हो कि भन्ने चिन्ता कन्सर्नले गर्दाखेरि उहाँहरूले विरोध गर्नुभएको हो। म नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अहिले हाल वरिष्ठ उपाध्यक्ष पदमा रहिरहेको कारणले गर्दाखेरि मेरो एउटा कुरा के रहन्छ भन्दाखेरि र यहाँकै फोरमबाट यही कार्यक्रम मार्फत म के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँको बायोमेट्रिक प्रणाली सबैले इच्छुक स्वास्थ्य संस्थाहरूले, नेपाल सरकारले सबै स्वास्थ्य संस्थाहरूले चाहिँ भनेको अवस्था छ। तर मेरो भनाइ के हो भने इच्छुक स्वास्थ्य संस्थाहरूले जसले मलेसियाको लागि वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षण गर्ने काम गर्नुहुन्छ उहाँहरूले फेज वाइज बायोमेट्रिक प्रणाली उहाँहरूले वञ्चित हुनु पर्दैन। गुणस्तरीय स्वास्थ्य संस्थाहरूले बायोमेट्रिक प्रणाली पाउनुहुन्छ। यो 38 वटाको 39 वटाको मतलब सीमित कार्टेलिङ सिस्टम हुँदैन। यहाँहरूले यसलाई यसरी बुझिदिनु भएन। यो एउटा प्रोसेस अनुसार हामीले पनि पाउँछौँ भन्ने कुरा चाहिँ यहाँहरूले सबैजनाले योसँग सरोकार राख्ने सबै निकायहरूलाई म आग्रह गर्न चाहन्छु। अब नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अहिले यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। आगामी भदौ 3 गते स्वास्थ्य व्यवसायी महासङ्घको पदाधिकारी चयन गर्ने साधारण सभा पनि हुँदैछ भनेर तपाईँले सूचना प्रकाशित गरिसक्नु भएको छ। अब पदाधिकारी चयन हुँदा यहाँको अध्यक्षको लागि दाबी रहन्छ कि के हुन्छ, के योजना बनाउनु भएको छ? अनि यसपालि अब सबैतिरबाट र विगत महासङ्घको आज 10औं वर्षको इतिहासमा
6-7 वर्ष मैले कार्यवाहक अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सबै पदमा बसेर एउटा चाहिँ व्यवसायीको समस्यालाई गहिरो रूपमा नजिकबाट निहाल्ने र व्यवसायीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, यो क्षेत्रलाई कसरी मतलब गुणस्तरीय बनाउन सकिन्छ, नेपाली कामदारहरू जो वैदेशिक रोजगारका लागि जान्छन् उनीहरूलाई कसरी चाहिँ गुणस्तरीय स्वास्थ्य परीक्षण प्रदान गर्न सकिन्छ र स्वास्थ्यको कारणले कमभन्दा कम चाहिँ कसरी चाहिँ विदेशबाट फर्किने वातावरण मिलाउन सकिन्छ भन्ने विषयमा नजिकबाट 6-7 वर्षदेखि म यसैसँग चाहिँ सरोकार राखेर काम गरेको हिसाबले र केही व्यवसायी साथीहरू र योसँग चाहिँ सरोकार राख्ने निकायहरूले अब म नेतृत्वमा जाने बेला भइसक्यो, अब मैले ढिला गरेँ भने मैले दिनै सक्ने चाहिँ योगदानहरू, मैले चाहिँ यो क्षेत्रमा पुर्याउने योगदानहरू र व्यवसायी साथीहरूको चाहिँ आर्थिक उन्नतिमा नेपाली कामदारहरूले गुणस्तरीय स्वास्थ्य परीक्षण पाउने कुरामा चाहिँ भोलि मतलब चाहिँ ढिला हुन सक्छ भन्ने खालको उहाँहरूको चाहिँ बुझाइ भएको कारणले गर्दा मैले यसपालि मेरो अध्यक्षमा चाहिँ उम्मेदवारी रहने कुरा मैले डिक्लेयर गरिसकेको छु र यसपालि नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको नेतृत्वको लागि नेतृत्वमा जाने मेरो प्रयास रहन्छ। जुन यहाँले वरिष्ठ उपाध्यक्ष हुँदा लगायत सुरुदेखिको जुन मैले काम गरेको छु भन्नुभयो, अब तपाईँ अध्यक्षको दावेदारी गरिरहँदा तपाईँ अध्यक्ष जित्नुभयो भने स्वास्थ्य व्यवसायी त्यसै गरी नेपाली कामदार जो वैदेशिक रोजगारमा जान चाहन्छन् उनीहरूलाई चाहिँ के फाइदा हुन्छ, के तपाईँ प्रतिबद्धता व्यक्त गर्नुहुन्छ? अनि एउटा कुरा के छ भन्दाखेरि मलाई यदि साथीहरूले विश्वास गरेर त्यो ठाउँ र त्यो मौका मतलब चाहिँ सिर्जना गर्नुहुन्छ भनेदेखि मैले एउटा के छ भने जुन यो बायोमेट्रिकमा जुन कार्टेलिङको सिन्डिकेटको चाहिँ मतलब उहाँहरूलाई त्रसित वातावरणमा उहाँहरू हुनुहुन्छ त्यो वातावरणलाई चिर्ने काम र सम्पूर्ण साथीहरूलाई यसको चाहिँ तपाईँको पहुँच पुर्याउने काममा मेरो एउटा चाहिँ मतलब उल्लेख्य भूमिका रहन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको एउटा सम्बन्ध डेभलप भइसकेको कारणले आज मलेसियामा मात्र नभएर अन्तर्राष्ट्रिय चाहिँ अन्य देशहरूमा पनि पहुँच पुर्याउने काममा मेरो एउटा चाहिँ प्रयास जारी रहन्छ। अर्को, नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेर गुणस्तरीय स्वास्थ्य परीक्षण गराउनलाई र गुणस्तरीय स्वास्थ्य परीक्षण सेवा प्रदान गरे बापत त्यो अनुसारको चाहिँ मतलब आर्थिक मुनाफा र आर्थिक समृद्धिका लागि व्यवसायी साथीहरूको चाहिँ भौतिक मेडिकल सेन्टरहरूको चाहिँ स्तर उन्नतिका लागि पनि मेरो भूमिका रहन्छ र अहिले जुन मतलब समस्याहरू देखिराखेका छन् वैदेशिक रोजगार व्यवसायी सङ्घ यो हामीसँग भन्दा बाहिर रहेका सम्पूर्ण स्वास्थ्य व्यवसायी साथीहरू सबैलाई एक ठाउँमा ल्याएर एकजुट गराएर यो क्षेत्रलाई सुधार गर्ने, यो क्षेत्रलाई चाहिँ क्रमिक रूपमा अगाडि बढाउने काममा मेरो चाहिँ मतलब उल्लेखनीय भूमिका रहन्छ। मैले यहाँलाई बताइरहँदा मतलब चाहिँ धेरै कुराहरू चाहिँ गर्न बाँकी छन् नेपाल स्वास्थ्य व्यवसायी महासङ्घभित्र। ती कुराहरूलाई चाहिँ हिजो भइरहेका कुराहरूलाई पुरा गर्ने र नयाँ कुराहरूलाई ल्याएर अगाडि बढाउने काममा चाहिँ मेरो भूमिका रहन्छ र यसमा सम्पूर्ण साथीहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँ युवा व्यवस्थापक त्यसै गरी विभिन्न संस्थाहरूमा नेतृत्व दिइरहनु भएको छ। आजका युवाहरू नाम कमाउन चाहन्छन्, सफल हुन चाहन्छन्, पैसा पनि कमाउन चाहन्छन्, तर सबै सफल हुँदैनन्। तपाईँको अनुभवले के भन्छ, एउटा युवा के गर्यो भने सफल हुन सक्छ? अनि एउटा युवामा के हुनु पर्यो भने आफ्नो काममा चाहिँ ऊ कर्मठ हुनु पर्यो, आफ्नो पेसाप्रति इमान्दारिता हुनु पर्यो र आफूले के गरिरहेको छु त्यो कुरामा ऊ विश्वस्त हुनु पर्यो र धैर्यता पनि चाहियो। यी कुराहरूको चाहिँ हामीले फ्युजन गर्न सक्यौँ, यी कुराहरूको सम्मिश्रण गर्न सक्यौँ भने तपाईँको आज तपाईँलाई असफलता मिले पनि एट द एन्डिङमा तपाईँको अन्तमा सफलता अवश्य पनि मिल्छ। तर तपाईँ हामीसँग अहिलेको युवाहरूसँग, नेपाली युवाहरूसँग मैले के को खाँचो देखिराखेको छु भने धैर्यता, सहनशीलता र मेहनतको खाँचो देखिराखेको छु। हाम्रो दुर्भाग्य छ आज पनि मतलब हजारौँ युवाहरू देश छोडेर बाहिर जानुपर्ने अवस्था छ। त्यसमा उहाँहरूको मात्र दोष छैन। आज तपाईँको चाहिँ डिबी पर्यो भनेर तपाईँको चाहिँ गाउँभरि हल्ला गरेर चाहिँ लड्डु बाँड्नुपर्ने अवस्था छ, पिआर पायो भनेर चाहिँ खुसी हुनुपर्ने अवस्था छ। यो अवस्थासँग उहाँहरूले खुसी हुनुभयो, उहाँहरू रमाउनु भयो भनेर उहाँहरूलाई मैले भन्नु त्यस्तो मतलब केही पनि छैन। मेहनत मैले भन्न खोजेको कुरा हो भने मेहनत, धैर्यता र परिश्रम गऱ्यौँ भने हामी नेपालमा पनि केही गर्न सक्छौँ। नेपालको अवस्था हो अहिले अलिकति बिग्रिएको अवस्था छ। हामी सम्पूर्ण युवा मिलेर हाम्रो देश हामीले बनाउनुपर्छ। हामीले मतलब चाहिँ हाम्रो देशबाट पलायन भएर गएर अन्य ठाउँमा सजिलो ठाउँमा गएर चाहिँ हामीले अपर्च्युनिटी मौका खोज्यौँ भने हाम्रो देश कहिले पनि बन्दैन। हामीले मतलब खालि पोलिटिकल पार्टीलाई, हाम्रो सिस्टमलाई गाली गरेर मात्र हुँदैन। यसमा हामी पनि जिम्मेवार छौँ, कतै न कतै हामी पनि दोषी छौँ। त्यसले गर्दा सम्पूर्ण युवाहरू मिलेर अब देश बनाउनुपर्छ र देश बनाउने बाटोमा आफ्नो क्षेत्र र आफ्नो मतलब तह र तबकाबाट हामी सबैले योगदान गर्नुपर्छ भनेर म आजका युवाहरूलाई चाहिँ म्यासेज
दिन चाहन्छु, उहाँहरूलाई अनुरोध गर्छु। पक्कै पनि सबै युवा मिलेर देश बनाउनुपर्छ, यहाँको भनाइ जस्तै सबै एकजुट हुन सकौँ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालको समग्र स्वास्थ्य क्षेत्र र नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको आसन्न साधारण सभाका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलको लागि नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष कैलाश खड्का हुनुहुन्थ्यो। तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट बेजटकको सम्पूर्ण युनिटलाई आजको लागि बिदा दिनुहोस्। नमस्कार। Sponsored by Vimto, seriously mixed up fruit.